अब हामी नेपाललाई हामी प्रविधि मैत्री बनाउँछौँ हो हामीसँग चुनौती छ त्यसको आधारमा हामीसँग त्यो पूर्वाधार बनेको छैन हामी डिजिटल नेपालको फ्रेमवर्क प्रुभ गरिरहेका छौँ नेपाल सरकारले त्यसलाई नीति कार्यक्रममा ल्याएर घोषित रूपमा त्यसको निर्देशिका बनेको छ त्यसको निम्ति हामी अब अगाडि बढ्नको निम्ति तयार छौँ र त्यसको पूर्वाधारको क्रममा छौँ हो अहिले पनि हामीले ती हिमाली क्षेत्रमा ती दुर्गम क्षेत्रमा ती कर्णालीमा अहिले पनि हामीले हाम्रो पूर्वाधारहरू बनेको छैन बनेका पूर्वाधारले त्यसले हामीलाई त्यो सेवा दिन सकिरहेको छैन हामीले भनिरहेका छौँ हाम्रा सेवा त्यहाँ कर्णालीमा पुगेको छ हिमाली जिल्लामा पुगेको छ भनेर हाम्रा आइएसपीका साथीले भन्नु सक्नुहुन्छ हाम्रा एनटिएका साथीले एनटिएसका साथीले भन्नु सक्नुहुन्छ होला तर म अहिले पनि त्यो गुणस्तर छैन त्यसबाट अहिले पनि विभेद छ त्यसकारण हाम्रो अब हाम्रो चुनौती भनेको सबै क्षेत्रलाई आइसिटीबाट अगाडि बढाउनुको निम्ति हामीले अब त्यो दुर्गम क्षेत्रमा हाम्रा कार्यक्रम पुग्नु पर्यो त्यसको निम्ति नेपाल सरकारले आफ्नो कार्यक्रम ल्याउँदैछ र त्यो अनुसार तपाईँ निजी क्षेत्रले पनि आफ्नो ठाउँबाट अगाडि बढ्नुको निम्ति म अनुरोध गर्न चाहन्छु र हामी त्यो ढङ्गबाट अगाडि बढ्यौँ भने मात्रै हामीले डिजिटल नेपालको फ्रेमवर्कलाई सफलतापूर्वक हामी पुर्याउन सक्छौँ।